मापसी चेकिङको लागि मापसी खाली डिग्री उत्पादन ठाउँलाई लक्ष्य गरेर चेकिङको लागि छुट्टी टोली कार्यभारी निर्वाह दिएर चाहिँ टोली प्रयोजन गरेको अवस्था छ। लामो दूरी सवारी साधन चेक जाँचको लागि चाहिँ विशेष गरी बुढोतिरबाट आउने अन्य सवारी साधन चेक सातजनाको टोली खटिया छ। सरकारी कार्यालयहरू चाहिँ त्यो बेला बिदा हुने कारणले सरकारी कार्यालयहरू र निवासहरूको सुरक्षाको लागि पनि हामीले टोली परिचालन गरेका छौँ। सातजनाको टोली छ, यसमा दुई टोली बनाएर चाहिँ परिचालन हुन्छ। यो जुवा ताप नियन्त्रण गर्ने भनेर क्युआरडी राखेका छौँ अवैध मजिराको लागि। राजमार्ग रात्रिकालीन बेसहरू बस्ने गरी राति नै राजमार्ग बस्ने गरी चाहिँ हामीले चाहिँ चारवटा टोली खटिन्छ। त्यसमा 16 प्रतिको रातिको बेलामा परिचालन गरेका छौँ। र हामीले नयाँ एउटा चाहिँ के गरेको छ, काठमाडौँमा यो अलरेडी पहिला पनि सेफ्टी पिन भन्ने एउटा कार्यक्रम लिएर आएको छ। सेफ्टी पिन भन्ने कार्यक्रम भनेको हाम्रो प्रहरी कर्मचारीहरू झोला बोकेर सामान्य नागरिक जस्तो गरेर बसमा लुगुरुको चढेर बस्ने, सिटमा गएर बस्ने, बसिसकेपछि बसभित्र भएको अवैध गतिविधिहरू के हुन्छन् बसमा त्यहाँबाट धेरै इन्फर्मेसनहरू लिन पनि सक्ने कारणले गर्दाखेरि त्यहाँ चाहिँ महिलामाथि वृद्ध अपाङ्गहरूमाथि चाहिँ कस्तो व्यवहार हुन्छ, तिनीहरूले त्यो सिट नबस्न ताकत छन् कि छैनन्, ती पकेटहरूको अब चाहिँ यो पकेट माराहरू पनि यो बिगबाट विशेष गरी तराई मुलका तराईतिरको मान्छेहरू र विभिन्न मान्छेहरू चाहिँ पकेटमा इन्डियाका मान्छेहरू आएको भेटिया जानु पऱ्यो पटक यस्तो मान्छेहरूको आफ्नो मोनिटरिङ गरेर पिक पकेटिङ रोग त्यसको उद्देश्य हो। त्यो हिसाबले पनि जान्छन् बस्छन् आफ्नो डिस्टेन्स आफ्नो उसमा पुग्छन् फेरि फर्केर आफ्नो गाडीमा चढेर आउँछन्। त्यसरी गाडीहरू चेन्ज गर्दा यो त्योभित्रको रोक्नको लागि चाहिँ हामीले एउटा टोली परिचालन गरेका छौँ। ए भन्दा दुईजनाको टोली छ, दुईजनाको टोली र आठजना परिचालन चाहिँ त्यसको लागि चाहिँ हामी ट्राभल गर्छौँ र पेसेन्जरको रूपमा बस्ने र त्यहाँभित्र बसको गतिविधि गर्ने र केही सूचना प्राप्त भयो त्यहीँबाट फोनमा म्यासेजबाट चाहिँ त्यहाँ त हल्ला हुन्छ म्यासेजबाट यस्तो यस्तो यहाँ छ है भनेर चेक गरेर चेक पोइन्टलाई फलो गर्छ उसले अनि चेक पोइन्ट गएपछि त्यहाँ रोकेर चाहिँ चेक गरेर त्यसरी देखाउने गरी त्यसरी व्यवस्था पनि मिलाएको छ। यो पनि छ। अब अहिलेको यो विशेष गरी हाम्रो बाटो विस्तार निर्माण भइरहेको कारणले गर्दाखेरि अलिकति सवारीको आगमन डिस्टर्ब हुनेवाला छ। हिजै पनि त्यो गलौदी पुलमा चाहिँ त्यहाँ पहिरो गएर वान वे गइरहेको छ, त्यहाँ चाहिँ म पनि पुगेको थिएँ। त्यो त्यसमा चाहिँ पुल बनाउने सिलसिला भत्किएको हो, त्यो पहिला जस्तै भएको छ अहिले, त्यसलाई भर्ने काम भइरहेको छ। आज बेलुकासम्म त पुगे होला। यस्ता समस्याहरू अन्य ठाउँमा पनि आउन सक्छ। विशेष गरी खचाखच यात्रु धेरै बोकेर हिँड्ने, छतमा पनि मौका मिल्यो भने छतमा पनि राख्ने र सिट क्षमताभन्दा बढी यात्रु राख्ने र ओभर स्पिडका कुराहरूलाई विशेष मोनिटरिङ गर्नुपर्ने छ। यसको लागि चाहिँ हामी यो एक डेढ महिना जुन चार बाह्रको बेला छ यसमा चाहिँ परिचालन गर्ने गरी चाहिँ थप मद्दत सहितको व्यवस्था अनुसार पनि सुरक्षा योजना बनाएको छौँ र यो अब थप मद्दत पनि छिटै आउँछ, लेखेर पठाइदिएको अवस्था छ। यो हाम्रो दसैँ तिहार सुरक्षा योजना सुरु भएको अवस्था छ।